भइसकेको छ. नाउ वी आर गोइङ टु लाइक होइन प्लेनमा जाँदै अनि अलमोस्ट 12:30 होइन 1 बजिसकेको छ. एन्ड लेट्स सी आज मजाले सुत्नुपर्छ. दुई चार दिन भएको छ राम्ररी नसुतेको होइन. सो गाइज इन्जोय द भिडियो. द्याट वाज द फर्स्ट टाइम होइन मैले यस्तो चाहिँ कहिले पनि देखेको थिएन होइन गाइज. तपाईँले देखिरहनु भएको लाइन छ नि यो चाहिँ सबै नेपाल जाने लाइन हो क्या. सो इट्स बिन अ लङ लाइन होइन. सो सियर बजेर 6 मिनट गइसकेको छ बिहानको. एन्ड देन फाइनल्ली चाहिँ हामी चाहिँ अब जाँदैछौँ नेपाल. अलमोस्ट मेरो 7.5 घन्टाको फ्लाइट होला. अलमोस्ट नेपालको चाहिँ 11 बजीतिरको चाहिँ पुग्दैछौँ. सो तर एट द टाइम चाहिँ खुसी के लाग्छ भने धेरैजना धेरै नेपालीहरू देख्न सक्नुहुन्छ एट द टाइम प्लेनमा होइन. किनकि ठुलो पनि रहेछ प्लेन. मसँग चाहिँ आज साइडम्यान हुनुहुन्छ, बुवा हुनुहुन्छ होइन. रामसिरी कहाँदेखि भन्नुभयो बुवा? नेपालमा बसाइकता होइन. एकदमै धेरै थाकिएको छ आज. हिजोदेखि सुतेको पनि छैन. मैले भनिरहेको छु हेरौँ कस्तो हुन्छ आजको फ्लाइट. खानासाना खाऊँ अनि त्यसपछि चाहिँ अलिकति लङ न्याप लिउँ एन्ड देन त्यसपछि के कस्तो हुन्छ तपाईँलाई अपडेट गराइहाल्छ होइन. अलमोस्ट हामी बोर्डिङ पास लिइसकेपछि हामी चाहिँ प्लेनभित्र गयौँ. त्यहाँदेखि त्यसपछि जुन प्लेनमा हामीलाई ग्याजेट्सहरू दियो लाइक हेडफोन्स अथवा मास्कहरू एन्ड सेनिटाइजर्स सबै कुराहरू होइन. किनकि एट द टाइम ड्युरिङ दिस COVID-19 इज प्रोबेबली इज गुड थिङ. अनि त्यसपछि हामीलाई सुत्नको लागि जाडो हुन्छ भनेर पिलो ब्ल्याङ्केट्सहरू अनि पनि सबै प्रोभाइड गरियो. अनि त्यसपछि मजाले केही टाइमपछि हामी प्रपर लिनको लागि रेडी भइसकेको थियौँ. एन्ड त्यसपछि हाम्रो प्लेन चाहिँ रनवेमा रन भइरहेको थियो भने अलमोस्ट एलसिडीमा चाहिँ 6.5 घन्टाको टाइम देखाइरहेको थियो. एन्ड देन त्यसपछि केही टाइमपछि नै फेरि खानेकुराहरू आयो अलिकति लाइक केही कफीहरू. एन्ड देन त्यसपछि केही समयपछि चाहिँ मजाको डिनर आयो. एन्ड देन मजाले हामी डिनर खायौँ किनभने धेरै दिन भएको थियो सुत्न पनि राम्ररी पाइरहेको छैन. अनि मजाले त्यो डिनर खाइसकेपछि मजाले लङ न्याप लिएर मजाले सुत्यौँ. अनि त्यसपछि एट द टाइम यु क्यान सी है तपाईँले देखिरहनु भएको छ बाहिर अलमोस्ट मर्निङ भइसकेको छ. मजाले सनलाइट देखाइरहेको छ. क्लाउडली मौसम छ. सो इट्स क्वाइट गुड होइन. इट्स सनी डे होइन. अलमोस्ट 7:51 भइरहेको छ. मेबी उताको देखाइरहेको होला तर हाम्रो यहाँ नेपालमा चाहिँ 10:34 भइसकेको छ. एन्ड फाइनल्ली हियर होइन. अलमोस्ट काठमाडौँको लागि चाहिँ 21 मिनट देखाइरहेको छ. सो आइएम रियली ह्याप्पी. अनि नेपालको चाहिँ एरियाभित्र छिर्ने बित्तिकै चाहिँ माउन्टेनहरू देखाइरहेको छ नि त. सो यो कुरा चाहिँ एकदम खुसी लाग्छ क्या. खुसी लागिरहेको छ. फाइनली हामी चाहिँ ल्यान्डिङ भइसकेका थियौँ अनि त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा भनी तपाईँले जुन देखिरहनु भएको छ एउटा क्याम्प. यो चाहिँ कस्तो लाग्यो हो भने एट द टाइम पनि तपाईँहरूले यो चाहिँ गर्नुपर्छ किनभने तपाईँ कुनै कन्ट्रीबाट आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँको PCR टेस्ट 24 घन्टा अगाडिको अथवा कोभिडको भ्याक्सिनेट लगाएको कारण चाहिँ डेफिनेटली यहाँ देखाउनुपर्छ. भने जुन तपाईँले अराइभलहरू देखिरहेछ नि जुन सबै कुराहरू चाहिँ जुन हिसाबको डिजाइन गरिरहेछ इन्टरनेसनल एयरपोर्ट हाम्रो त्रिभुवनमा. सो इट्स क्वाइट इम्प्रेसिभ. अनि जुन भित्रको डेकोरेसन्सहरू अथवा फरेनर्सहरूलाई कुन ठाउँमा एक्जिट गराउने भन्ने कुराहरू इट्स क्वाइट इम्प्रेसिभ होइन. अनि जुन हिसाबले मान्छेहरू
जुन हिसाबले गइरहनु भएको छ आइरहनु भएको छ हैन यो देख्दा चाहिँ धेरै वर्षपछि चाहिँ एकदमै खुशी लाग्यो भने अनि यो जुन दृश्य देखिरहनु भएको छ मैले टिकटकमा धेरै चोटी देखिरहेको थिएँ दिस इज द नेपाल अनि जुन जुन अहिले चाहिँ एकदमै एक्जिट पोइन्टै अर्को बनाएको रहेछ सो क्वाइट इम्प्रेसिभ अलराइट गाइज होइन अलिकति सरी फर लेट होइन अलिकति पछि नै अलिकति भिडियोलाई सुट गरिरहेको छु बिकज अफ फाइनल्ली चाहिँ म आइसकेको छु ट्याक्सीबाट अनि मेरो चाहिँ भिनाजु आउनु भएको थियो अनि भिनाजु र मेरो भाइ पनि यहाँ बाहिर आएको छ माथि होइन सो अनि घर आइसक्यो एन्ड सी यु देन गाइज